हामी मानव अधिकार समग्रतामा समग्रतामा मानव अधिकार पूर्ति हुनुपर्छ। समग्रतामा मानव अधिकार पूर्ति कति बेर हुन्छ, प्राप्ति कति बेर हुन्छ, त्यसको रक्षा सुरक्षा या उल्लङ्घन नहुने कुराको प्रत्याभूति कति बेर हुन्छ भन्दा त्यो समृद्ध नेपाल सुखी नेपालीमै हो। फेरि पनि नेपाल समृद्ध हुनु पर्यो भनेको खाने, लाउने, बस्ने, शिक्षा, स्वास्थ्यदेखि लिएर अधिकार अवसरसम्म पुग्ने त्यो सामर्थ्यको विकास, उपलब्धिहरूको सामान्य उपलब्धिहरूमाथिको पहुँच, विज्ञान प्रविधिले उपलब्ध गराएका कुराहरूको पहुँच, त्यो उपभोग गर्न सक्ने स्थिति, त्यससम्मको पहुँच मानिसको, मानिसले कुनै प्रकारको भय त्रासबाट मुक्त जीवन बिताउन पाउने, भयरहित मुक्त जीवन र सम्मानित जीवन, कसैको अपमान, हेलाहोचो अपमान, विभेद, असमानता केही सहन नपरोस्। त्यसकारण हाम्रो अभियान, मानव अधिकार सम्बन्धी अभियान भनेको एउटा कम्प्लिट अभियान हो, कम्प्रेहेन्सिभ अभियान हो, कि मानव खान पाएको छैन, उहाँ मसँग खान पाइन भन्दै हुनुहुन्छ, म भन्छु बोल्न पाएको छु छैन, पाएको छैन, अनि के भन्छ त डेमोक्रेसी नदै रहेछ, अधिकार पाकै रहेछ, पाएको छैन बोल्न, पाएको छ भइगयो त, उहाँ खाना पाएको छैन भन्दै हुनुहुन्छ, काम खोज्दै खाना खोज्दै हुनुहुन्छ, काम खोज्दै हुनुहुन्छ, रोजगारी खोज्दै हुनुहुन्छ, म उहाँलाई जवाफ के दिँदैछु भने बोल्न पाएको छैन, फेसबुकमा स्ट्याटस लेख्न पाएको छैन, अनि के खोज्या त फेरि के भातका कुरा गरिराखेको खाली नपाइन। यो होइन मानव अधिकारको परिभाषा, र मानव अधिकारसँग त्यसरी डिल हुँदैन। त्यस कारण यो दुइटै पक्ष, मानव अधिकारको बेसिक पक्ष र मानव अधिकारको यो आधारभूत पक्ष र उपरि ढाँचाको पक्ष, जीवन जिउने कुरासँग, सुरक्षित जिउने कुरासँग, र अब अधिकार सम्पन्न भएर अवसरमा पुगेर सुरक्षित जीवन र सम्मानित जीवन बाँच्न पाउने कुरा। त्यसै कारण हामीले कम्प्रेहेन्सिभ डेमोक्रेसीको कुरा गरेका छौँ, कम्प्रेहेन्सिभ स्लोगन दिएका छौँ, कम्प्रेहेन्सिभ हाम्रो नेसनल डेस्टिनेसन समृद्ध नेपाल सुखी नेपालले त्यसलाई आफ्नो गन्तव्य बनाएका छौँ, र त्यो गन्तव्य नै वास्तवमा ह्युमन राइटको प्राप्ति र प्रत्याभूति हो। लोकतान्त्रिक प्रणाली संविधान अनुसारको राज्य मात्रै भनेर हुँदैन, संविधान अनुसारको राज्य त पञ्चायत कालमा पनि संविधान अनुसारको राज्य त थियो नि त, संविधान बनाएकै थिए, एउटा चारपल्ट संशोधन गरेको थियो। प्रश्न संविधान छ कि छैन भन्ने होइन, संविधान कस्तो छ भन्ने मात्रै भन्नु हुँदैन, संविधान कस्तो छ भन्ने कुरा हुन्छ। डेमोक्रेटिक कन्स्टिट्युसन, डेमोक्रेटिक कन्स्टिट्युसन जनताका पक्षको, राष्ट्रिय हितहरूको रक्षा र संवर्धन गर्ने कन्स्टिट्युसन। म अरू देशहरूको बारेमा चर्चा गर्न चाहन्छु, उहाँहरूको कुरा हो, तर हामी हाम्रो देशको सोभरेन्टी, इन्डिपेन्डेन्स र हाम्रो टेरिटोरियल इन्टिग्रिटी, हाम्रा नेसनल इन्ट्रेस्ट र नेसनल डिग्निटी, नेसनल प्राइड, यसलाई माथि उठाउने संविधान, सुशासन पक्षको संविधान, गुड गभर्नेन्सतर्फ फर्किएको संविधान, ती कुराहरू हामी गर्न चाहन्छौँ, त्यस्तो संविधान, र हामीले त्यस्तो संविधान मोटामोटी रूपमा ल्याएका छौँ। यो फेरि यो ठान्नु हुँदैन कि अहिलेको संविधान, अब अमेरिकाले कतिपल्ट संशोधन गर्यो होला, भारतले बनाएको संविधान कति 50 कतिमा जारी गर्यो, 1950 कतिमा, त्यो संविधान अहिलेसम्म 107-109 कतिपल्ट, 12 कतिपल्ट, 100 बढीपल्ट उसले संशोधन गरिसकेका छ। संशोधन हुँदैन भन्ने होइन,
यही संविधान हामीले दुईपल्ट संशोधन गरिसकेका छौँ. संविधान संशोधन हुँदैन भने देशलाई अगाडि बढाउने सन्दर्भमा सकारात्मक ढङ्गले जनतालाई अझ बढी अधिकार दिने सन्दर्भमा संविधान संशोधन हुन सक्छ. तसर्थ यो संविधान पनि कानुन पनि समयानुकूल ढङ्गले परिमार्जित हुँदै जाने कुरा हो भन्ने र त्यस अनुसार मुख्य कुरा जनता हो.